आज होस्टेलमा नै आइपुग्यो एकदमै जस्ट इन्भाइरोमेन्ट चाहिँ एकदमै पिसफुल लाग्यो मलाई चाहिँ सराउन्डिङहरू सबै एकदम हेलो एन्ड नमस्ते एभ्रीवान है फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा स्टोन बम्स नेपालमा आज चाहिँ तपाईँहरूलाई म हाउ टु डु विली फेरि पनि तर विली मेसिनमा है विली मेसिनमा हाउ टु डु विली मेसिनमा हामी विली सिकाउने छौँ तपाईँहरूलाई अनि तपाईँहरूले अब हेर्नु होला केही कुरा बुझ्नु भयो भने कमेन्ट गर्नु होला होइन अब केही नयाँ ट्रिकहरू पनि तपाईँहरूलाई अझै हामी बिस्तारै देखाउने नै छौँ होइन बिस्तारै अब सुरुवात हुँदैछ बल्ल त दसैँ सक्यो होइन तपाईँहरूलाई विली मेसिन विली कसरी हान्ने भनेर हाम्रो दाई हुनुहुन्छ दाईसँग हामी तपाईँहरूलाई अब दाईलाई चिनाउने छौँ होइन अनि त्यसपछि दाईको प्र्याक्टिस आजबाट लगभग छ दिन हुन्छ 5-16 दसैँको टाइममा दाईले प्र्याक्टिस गर्नुभएको थियो अस्ति टिकाको कारणले गर्दाखेरि चाहिँ हामीले बन्द गरेको थियौँ होइन अब टिका दिनमा त बन्द गर्नु पऱ्यो नि हाम्रो पनि यताउता जानुपर्ने हुन्छ होइन त्यही हो अब यता जानुपर्ने हुन्छ भन्दा पनि अब टिकाको दिन त्यही त नि अब बिजी सधैँ स्टोन मात्रै टाइम दिएर नि भएर नि त कहिले काहीँ यसो दसैँमा नि वर्षमा एकचोटि आउने चाडबाड हो भनेर चाहिँ हामीले अब 3 दिन चाहिँ ग्याप गरेको थियौँ अनि फेरि हामीले क्लास कन्टिन्यू गरिसकेको छौँ गाइज है अन्त तपाईँहरूलाई म दाइले भेटाउने छु गाइज यो चाहिँ हाम्रो विली मेसिन रहेको छ है 220 स्टन्ट मेसिन विली मेसिन हामीले यसरी सेटअप गरेको छौँ यसमा चाहिँ तपाईँहरूले सेफ तालमा हाउ टु डु विली सिक्नु सक्नुहुनेछ अब विली मेसिनमा तपाईँहरू एकदम सेफ तालमा स्टन्ट सिक्न सक्नुहुनेछ तपाईँहरूले विली मेसिनमा विलीको हाइट लाने कसरी प्लस तपाईँलाई बाइक अब केटाहरूलाई बाइक उडाएर गुडाउन आउँदैन उडाएर गुडाउने कसरी ब्रेकिङ हान्ने कसरी होइन सब यो हाम्रो 220बाट तपाईँहरूले सिक्न सक्नुहुनेछ गाइज अब तपाईँहरूलाई हाम्रो दाईलाई भेटाउनेसम्म हेलो दाई वेलकम टु आवर स्टोन बम्प्स नेपालको च्यानलमा है दाई थ्याङ्क यू सो मच अनि दाईलाई हाम्रो आजबाट हाम्रो 6 डेज भयो दाईको एक्सपिरियन्स के कस्तो भइरहेछ दाई मेरो एक्सपिरियन्स धेरै राम्रो भइरहेछ डे बाई डे नै इम्प्रुभ भएर गइरहेछ जस्ट बिस्तारै बिस्तारै अब सबै कुरा दिमागमा एकैचोटि राख्नु पर्दाखेरि चाहिँ फर्स्ट फर्स्ट अलिक गाह्रो हुन्छ जस्तै अब क्लच छोड्दाखेरि अनि त्यो बाइक लिफ्ट गर्दाखेरि अनि पम्प अनुसारले छोडेर पम्प हान्नु पऱ्यो अनुसार पप गर्दाखेरि अनि त्यो उडेपछि अनि रेयर ब्रेक भन्ने दिमागमा आउनु पर्दो रहेछ त्यो बाइक उडेर जस्ट तल आफ नलडोस् भन्ने चाहिँ कन्ट्रोल गर्नु चाहिँ त्यो चाहिँ अलिक गाह्रो छ पप गर्नु चाहिँ अलिअलि सिक्छ स्टन्ट भनेर दाइ गर्नु थालेपछि सबैले गर्न सक्छ भन्ने कुरा चाहिँ नि सक्छ जस्ट प्र्याक्टिस मेक डर चाहिँ हटाउनु पऱ्यो फर्स्टमा हामीले अब जस्ट मैले पनि फर्स्टमा जस्ट यति उडाउँदाखेरि कहाँ लड्ला ल कहाँ डढ्ला जस्तो हुन्थ्यो अहिले जस्ट धेरै अब त्यो जस्ट डर चाहिँ हराएर गयो जस्तो भइसक्यो कि मलाई त्यतिसम्म चाहिँ कन्फिडेन्स चाहिँ आउँछ जस्ट एक हप्तामा मजाले धेरै कन्फिडेन्स आउँछ जस्ट अब ध्यान दिएर सिक्नु पऱ्यो मेहनत पनि आफ्नो ब्रोले भनेको एकदम दिमागमा राखेर अगाडि बढ्नु पऱ्यो त्यसपछि दामी हुन्छ भाइ भाइले त कहिलेकाहीँ स्टन्ट हान्दा यसो जसो कराउँछ ठिक छ त्यो त हुन्छ म गर्नु गइरहेछ होइन अब तपाईँहरूलाई ट्याक्कै हाम्रो दाईको अब 6 डेजमा दाईले के कति हान्नुभयो होइन ट्याक्क दाईले हाम्रो अब यसमा देखाउनु हुनेछ दाईको अब हामीले स्टन्ट हेर्नेछौँ विली मेसिनमा दाई बेस्ट अफ लक राम्रोसँग हाम्रो विली मेसिनको नेपालको फर्स्ट विली मेसिन है यो चाहिँ नि होइन अब विली कसरी हान्ने त अब हिजोको भिडियोमा नि हामीले तपाईँहरूलाई पप गर्ने क्लच कसरी छोड्ने होइन फर्स्ट स्टेप के हो सेकेन्ड स्टेप के हो सब त्यो भिडियोमा तपाईँहरूले देखाएको छौँ त्यसमा तपाईँहरूले हेर्न सक्नुहुनेछ चेकआउट गर्न सक्नुहुनेछ यो पम्प क्लच टोटलको टाइमिङहरू हेर्नुपर्नेछ है अब यही कुराहरू चाहिँ तपाईँले एकदम मिलाउनु पर्नेछ मेन चाहिने भनेको तपाईँलाई अब हिजोको हाउ टु डु विली आज चाहिँ मैले तपाईँहरूलाई मेसिनमा देखाइरहेको छु हाउ टु डु विली भनेर अनि हाम्रो दाइले पनि प्लस गरिरहनु भएको छ त जस्ट दाइको पहिले हिजोको दिनभन्दा अस्तिको भन्दा हिजो इम्प्रुभ हिजोभन्दा अब आज अझै इम्प्रुभ गर्नु पऱ्यो दाइ यही हो प्र्याक्टिस म्यान म्यान पर्फेक्ट किनभने हिजो अस्ति तपाईँले दाइलाई बानी थिएन नि त पहिला
पहिला बानी थिएन अब पहिला नर्मल हेर्दा दुई पाङ्रे अब अहिले हामीसँग कति छ पाँच पाङ्रे छ लाइक अटो रिक्सा भनौँ न दाइ अटो रिक्सा टर्न हान्दाखेरि पनि गाह्रै हुन्छ नि दाइ साइकलको रिक्सा नि भत्तपत्त मान्छेले रिक्सा नि चलाउन सक्दैन नि त दाइ त्यस्तै हो क्या यो पनि अब हेबिट बसाउनु पऱ्यो होइन नन्की भाइको स्टन्ट देखाउनेछौँ होइन एक दुई सर्ट धेरै त होइन एक दुई सर्ट मात्रै देखाउनेछौँ हेरिदिनु होला हाम्रो भाइको लागि है यङ्गेस्ट स्टन्ट राइडर अफ नेपाल अहिलेको लागि है रिसेन्टली भाइको अब हेरिदिनु होला स्टन्ट सुरु भइरहेको छ है मेहनत गरिरहेको छ भाइले हाम्रो नेपालको यङ्गेस्ट स्टन्ट राइडर भाइ फेरि एउटा दामी हानिदिनु पऱ्यो आफैल भाइ धमाका थियो होइन अब एकचोटि नन्की बाइक मलाई एकचोटि बाइक हान्न दिने हो नि त नन्की भाइको बाइक एकदम छोटल त एकदम हार्ड भयो तपाईँ त लास्टै नन्की बाइक एकचोटि बाइक अब नन्की भाइको बाइकमा टेस्ट राइड हान्नेछु है हाम्रो त टुवेल भइसकेको छ फेक मोटर दाइले हान्नुभएको छ है बाइक ल्यान्डिङ गर्ने पारा दाइको फेरि छुट्टै छ होलीमा यही हो गाइस सेफ्टी चाहिँ यही हो तपाईँहरू लडेपछि लड्नुहुन्न बाइक त्यही हुन्छ है यसमा तपाईँहरू लड्नुहुन्न सेफ्टीले सिक्न सक्नुहुनेछ गाइस छोटो भाइको बाइक उडाउनु मजा आयो बाइक भर्खर भर्खर बनाएको भएर पनि होला स्मुथ छ है बाइक पनि छोटो भन्दा खतरा छ तपाईँले देख्नुभयो होला पावर हुली पनि मिठो एफजेड बाइकमा त्यस्तो पावर हुली जानु भने एकदम ल छोटो भाइले लडायो है बाइक भर्खर बाइक लडाएको अवस्था भाइले स्ट्यान्ड पार्क पार्किङ स्टाइल हाल्दै थियो लडाएको बाइक जति फ्रेस भयो गाइक स्टन्टको लेभल पनि त्यति नै राम्रो हुनुहुन्छ होइन जे ब्रान्डकै हो तपाईँको रेसिङ गर्नु भएको छैन बाइक स्मुथ हुनु पऱ्यो होइन बाइक भने यस्तै कुरामा हुन्छ कि एउटा क्लच लिभरदेखि लिएर तपाईँको फुटबेससम्म एउटा फरक पर्न हुन्छ क्या हामी अब माथि आइसकेका छौँ दाइ यसो केही भन्नु छ भने यसो भनिदिनु होला यता स्टोन बम्स एकाडेमीको यता चाहिँ राजा होस्टेलमा पनि आइपुग्यो एकदमै जस इन्भाइरोमेन्ट चाहिँ एकदमै पिसफुल लाग्यो मलाई चाहिँ सराउन्डिङहरू सबै एकदम रमाइलो छ एकदम माइन्ड चाहिँ फुल्ली कन्सन्ट्रेट हुन्छ यता चाहिँ मेडिटेट गरेर चाहिँ होइन माथि पनि मन्दिर छ सुवर्णेश्वर मन्दिर होइन म चाहिँ अब अलि हल्ला हल्ला अलि मेन सिटीमा नै बसेर होला यतातिर चाहिँ एकदम पिसफुलै लाग्छ मलाई एकदम पिस छ नि दाइ चरा चुरुङ्गीको साउन्ड सुन्ने हो बस्ने हो मन्दिरको घन्टी बच्चा ट्याङ ट्याङ यस्तो छ हाम्रो होमल्यान्डको इन्भाइरोमेन्ट गाइज है अब के कस्तो लाग्यो गाइजहरूलाई अझै योभन्दा राम्रो राम्रो भिडियोहरू देखाउँदै जान पाऊँ भन्ने हाम्रो लाग्छ तपाईँले आज हामीले हाउ टु डु विली विथ विली मिसिनको साथ हाम्रो फेक मोटर दाइसँग हामीले तपाईँहरूलाई देखिसकेको छौँ होइन अब इनकेस तपाईँहरूलाई केही त्यस्तो लाग्छ भने कमेन्ट गर्नु होला होइन तपाईँहरूलाई अब हामी हाउ टु डु स्टन्टको बारेमा अझै नयाँ नयाँ ट्रिकहरूको बारेमा देखाउनेछौँ अनि फेक अहिले हामी फेक मोटर दाइले जुन तपाईँहरूको लागि विली मिसिनमा हाउ टु डु देखाउनु भएको छ होइन दाइको प्र्याक्टिस अहिले रनिङ भइरहेको छ त्योभन्दा दाइले अझै इम्प्रुभ गर्नुहुन्छ भन्दै अहिले हामी होमल्यान्डमा छौँ हाम्रो होमल्यान्डको भ्यू चाहिँ नि यताबाट सुवर्णेश्वर कटुन्जे भक्तपुर सुवर्णेश्वर कटुन्जेमा रहेको छ हाम्रो टपको भ्यू यस्तो छ है यहाँबाट सबै पाइलट बाबा लाकुरी
ललितपुरहरुको भ्यूहरु तपाईहरुले मजाले देख्न सक्नुहुनेछ गाइस। त्यसैले यति भन्दै आजलाई यो भिडियो यही हुन्छ। अब नेक्स्ट भिडियो फेरि चाँडै नै आउनेछ गाइस हैन। त्यसैले तपाईहरुले माया चाहिँ अलि देखाउनु पर्यो। यति भन्दै बाइ बाइ गाइस, थ्यांक यू।